बदलिँदो घरेलु राजनीति र भू-राजनीतिक अवस्थाका बीच प्रधानमन्त्री देउवा भारत भ्रमणमा नयाँ दिल्ली पुगे लगतै भारतीय विदेश मन्त्रीसँग भेटवार्ता। एमाले अध्यक्ष ओलीद्वारा सार्वजनिक कार्यक्रममा नेपाली कांग्रेसको चर्को आलोचना, लोकतन्त्र विरोधी र प्रतिगामी शक्तिसँग घाँटी जोडेको आरोप। 4 दिनभित्र गाउँपालिका र नगरपालिकाका लागि उम्मेद्वारको नाम सिफारिस गर्न नेपाली कांग्रेसको निर्देशन, निर्वाचन आयोगद्वारा मतपत्र छपाईको प्रक्रिया सुरु। शून्य कोभिड रणनीतिलाई दृढतापूर्वक कायम राख्ने चीनको प्रतिबद्धता, प्रमुख शहर सङ्घाईमा कोरोना संक्रमण दर तीव्र। र 1 दिवसीय मान्यता पाएको नेपाली टोलीको प्रदर्शन स्थिर हुन सकेन, सबै खाले क्रिकेट फर्म्याटका लागि खेलाडीलाई तयार राख्न सरकारवालाको सुझाव। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार विस्तारमा। भारतको 3 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्ली पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले भेटघाट शुरू गर्नुभएको छ। दिल्ली उत्रिएपछि प्रधानमन्त्री देउवाले पहिलो भेट भारतीय विदेश मन्त्री एस जयशंकरसँग गर्नुभएको हो। भेटबारे अहिलेसम्म दुवै पक्षले केही बताएको छैन। सो भेटपछि प्रधानमन्त्री देउवा भारतीय जनता पार्टी भाजपाको मुख्यालय पुग्नु भएको छ। प्रधानमन्त्री देउवाको भ्रमण टोलीमा पत्नी आरजु देउवा, परराष्ट्र मन्त्री नारायण खड्का, ऊर्जा मन्त्री पम्फा भूषाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव हुनुहुन्छ। त्यस्तै निजी क्षेत्रका प्रतिनिधिहरू पनि प्रधानमन्त्रीको टोलीमा सहभागी भएका छन्। नेपाल वायुसेवा निगमको नियमित उडान मार्फत प्रधानमन्त्री देउवा नयाँ दिल्ली जानुभएको हो। यसैबीच दिल्ली स्थित नेपाली दूतावासले प्रधानमन्त्री देउवाको सम्मानमा आजै साँझ रात्रि भोजको आयोजना गरेको छ। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीसँग भोलि भेटवार्ता गर्दै हुनुहुन्छ। भोलि नै विभिन्न 4वटा परियोजनाको उद्घाटन तथा हस्तान्तरणको तयारी भएको छ। जनकपुर जयनगर रेल सेवा र सोलु करिडोर विद्युत प्रसारण लाइनको दुवै देशका प्रधानमन्त्रीले संयुक्त उद्घाटन गर्ने कार्यक्रम छ। यस्तै भारतीय सहयोगमा निर्माण भएका 132वटा स्वास्थ्य चौकीको भवन हस्तान्तरण तथा भारत सरकारले चलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा प्रयोगको शुभारम्भ गर्ने तयारी भएको छ। यसैबीच 5औं पटक मुलुकको बागडोर सम्हालेको झण्डै 9 महिनापछि प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्रीको रूपमा 5औं पटक भारत भ्रमणमा गएका हुन्। परिवर्तित घरेलु राजनीति र बदलिदो अन्तर्राष्ट्रिय र क्षेत्रीय सम्बन्ध तथा भू राजनीतिमा भएको परिवर्तनका बीच देउवाको भारत भ्रमणलाई विभिन्न कोणबाट व्याख्या गरिएको छ। 4 वर्ष अघि 2074 भदौमा भारतको राजकीय भ्रमण गरेका प्रधानमन्त्री देउवाको यसपटक औपचारिक भ्रमण हो। वामपन्थी दलहरूको विभाजनपछि प्रधानमन्त्री बन्ने सौभाग्य पाएका देउवाले मुलुकमा स्थानीय निर्वाचन हुनु 6 साता अघि भारतको भ्रमण गरेका हुन्। विगतदेखि नै नेपालका प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर हुने अस्वाभाविक र कतिपय सन्दर्भमा अतिरञ्जित खालका व्याख्या हुँदै आएका छन्। दक्षिणी छिमेकमा हुने प्रधानमन्त्रीको भ्रमणलाई द्विपक्षीय हितको पक्षमा भन्दा पनि राजनीतिक हित वा दाउपेचको रूपमा हेर्ने गरेको अतीत सबै सामु छर्लङ्ग छ। यो पृष्ठभूमिमा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी सहितको समर्थनमा प्रधानमन्त्री भएका देउवा समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तोमा नयाँ दिल्ली पुगेका हुन्। भ्रमणमा द्विपक्षीय सहकार्यका मुद्दामा मात्र केन्द्रित नभई कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले भारतीय सत्तारूढ भारतीय जनता पार्टी भाजपासँग राजनीतिक सम्बन्ध विस्तारलाई उपयोग गर्ने प्रबल सम्भावना देखिएको छ। प्रधानमन्त्रीले दल विशेषको मुख्यालयको भ्रमण गर्ने चलन विगतमा नभए पनि भाजपाको कार्यालय पुग्नुले देउवाले भाजपासँगको राजनीतिक सम्बन्धलाई विशेष महत्वमा राखेको प्रष्ट देखिएको हो। आगामी दिनमा संघीय संसदको निर्वाचन मार्फत फेरि प्रधानमन्त्री बन्ने आकांक्षा राखेका देउवाले प्रत्यक्ष वा परोक्ष रूपमा भारतीय राजनीतिक नेतृत्वको सद्भाव बटुल्न यो भ्रमणलाई प्रयोग गर्ने ठानिएको छ। अर्कोतर्फ प्रधानमन्त्री देउवाले लिपु लेक र लिम्पियाधुरा लगायत क्षेत्रमा देखेको सीमा विवाद बारे भारतीय पक्षसँग औपचारिक संवाद गर्ने हो वा होइन भन्ने टुङ्गो लागेको छैन। तर सीमा विवाद कायम रहँदा 2077 जेठमा संविधान संशोधन गर्दै नेपालले नयाँ नक्सा प्रयोगमा ल्याएसँगै दुई देशबीच उत्पन्न तिक्तताको पृष्ठभूमिमा भएको भ्रमणमा सो विषयले प्रवेश पाओस् भन्ने अपेक्षा नेपाली राजनीतिक वृत्तमा देखिएको छ। उत्तरी छिमेकी चीनका विदेश मन्त्री काठमाडौँ आएर फर्किएको केही दिनमा नयाँ दिल्ली पुगेका प्रधानमन्त्री देउवाले भारत भ्रमणबाट दिन सक्ने संकेत भने अर्थपूर्ण हुने मानिएको छ। अमेरिकी सहायताको एमसीसी परियोजना सम्बन्धी सम्झौता अनुमोदन भएको र चीनसँग बीआरआई सम्झौता कार्यान्वयनमा अरुचि देखाएको टिप्पणीमाझ भारतीय प्रधानमन्त्री मोदीसँग हुने भेटवार्ताले छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध राख्ने प्रधानमन्त्री देउवाको चाहनालाई धेरै हदसम्म प्रभावित पार्ने कतिपयको बुझाइ छ।
एमसीसी अनुमोदनमा अग्रसरता लिएपछि चीनले जनाएको प्रत्यक्ष वा अप्रत्यक्ष चासो सेलाउन नपाउँदै देउवाले भारतसँग कस्तो खालको कूटनीतिक कौशल देखाउने हो त्यो भने प्रतीक्षाकै विषय हो, किनकि बदलिदो घरेलु राजनीति र क्षेत्रीय अनि अन्तर्राष्ट्रिय परिस्थिति अनुसार सबै पक्षसँग सन्तुलित सम्बन्ध बनाउनु पर्ने दबावमा प्रधानमन्त्री देउवा रहेको बुझ्न सकिन्छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी। सत्तामा रहँदा वा प्रतिपक्षमा रहँदा प्रतिस्पर्धी दल विरुद्ध सार्वजनिक मञ्चमा दिएका अभिव्यक्तिका कारण आलोचित हुँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले आज सत्तारूढ नेपाली कंग्रेसको विरोधमा चर्को रोष प्रकट गर्नुभएको छ। पार्टी निकट विद्यार्थीको भेलामा पुगेका अध्यक्ष ओलीले विगत र वर्तमानका घटनाक्रम जोड्दै कंग्रेस नेतृत्वले लोकतन्त्र विरोधीसँग घाँटी जोडेको र भारतीय सेना भित्र्याएर विद्यार्थीको हत्या गरेको जस्ता संगीन आरोप लगाउनु भएको हो। 2007 सालपछि घटनाको सन्दर्भ कोट्याउँदै ओलीले भन्नुभयो, आन्दोलन अपुरो अधुरो भयो भनेर युवाहरूले आवाज उठाए। ती राजनीतिक नेताहरू हौं, युवा नै थिए अथवा विद्यार्थीहरू हौं, उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो। कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उसलाई बेमदत्त पन्तको टाउको काट्ने काम। अलिक भन्न राम्रो लाग्दैन, तर यो सब नेपाली कांग्रेसले गराएको थियो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली कांग्रेसले कटाएको थियो। वर्तमान गठबन्धन विरुद्ध लक्षित गर्दै बोलेका ओलीले कांग्रेस सधैँ लोकतन्त्र विरोधीसँग हातेमालो गर्ने तयार गरेको टिप्पणी गर्नुभयो। कांग्रेस प्रतिगामी तत्त्वसँग मिलेर अघि बढेको ओलीको भनाइ थियो। जो लोकतन्त्रको शत्रु छ, विरोधी छ, उसँग सधैँ घाँटी जोड्ने नेपाली कांग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका, सडेका, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी बिकाऊ मालहरू। जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, यस्ताहरूसँग कांग्रेसले एकता गर्छ। आफ्ना आलोचक र समकालीन नेताहरूप्रति अराजनैतिक र अशिष्ट अभिव्यक्ति दिँदा विवादमा आउने गरेका ओलीले एमाले विभाजनपछि गठित एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध निरन्तर बोल्दै आउनु भएको छ। पुराना सहकर्मी नेपाललाई लक्षित गर्दै उहाँले भन्नुभयो, कम्युनिस्टले एमाले छोड्दैन। माधव नेपाल जस्ता पत्रु मान्छे, प्रतिक्रियावादीहरूका निम्ति काम गर्ने मान्छे, त्यस्ता मान्छेहरूले एमाले छोड्छ। कम्युनिस्टको बर्ख ओढ्ने बित्तिकै जो पनि कम्युनिस्ट हुने हो र। अहिले हेर्नुहोस् त, बिहान बेलुकै बालुवाटारमा टुप्लुक यो गठबन्धन नछुटाउँ है, गठबन्धन बचाउँ है, गठबन्धन भन्दै। कार्यक्रममा ओलीले लोकतान्त्रिक आन्दोलनका योद्धा बीपी कोइरालाको प्रसंग समेत उठाएर आलोचना गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कांग्रेसले 4 दिनभित्र गाउँपालिका र नगरपालिकामा पार्टीका तर्फबाट उम्मेद्वारहरूको नाम सिफारिस गर्न निर्देशन गरेको छ। कांग्रेसले 77वटै जिल्ला मार्फत 753वटै स्थानीय तहमा परिपत्र गर्दै चैत 22 गतेभित्र उम्मेद्वारको नाम सिफारिस गरी पठाउन निर्देशन दिएको हो। प्रवक्ता प्रकाश रण महतले पार्टीले 753वटै स्थानीय तहबाट वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र नगर प्रमुख, उपप्रमुखका उम्मेद्वारको नाम आगामी सोमबार र मंगलबारभित्र सिफारिस गरिसक्न निर्देशन गरेको बताउनुभयो। कांग्रेसको विधानले वडाका विभिन्न पदका उम्मेद्वारको नाम वडा कार्य समिति र गाउँपालिका नगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेद्वार सम्बन्धित गाउँ नगर कार्य समितिबाट सर्वसम्मत भए 1 जना, सर्वसम्मत नभए 1 पदमा 1 महिला सहित 3 जनाको नाम समावेश गरी सिफारिस गरेर पठाउनु पर्ने व्यवस्था गरेको छ। विधान अनुसार उम्मेद्वार चयन गरेर पठाउन निर्देशन गरिएको प्रवक्ता महतले बताउनुभयो। कांग्रेसले चैत 20 गते वडा कार्य समितिको बैठक राख्न र 21 गते वडाका उम्मेद्वारको नाम माथिल्लो तहमा सिफारिस गरी पठाउन निर्देशन गरेको छ। प्रदेशले प्रतिनिधि सभा क्षेत्रीय समितिलाई र प्रतिनिधि सभा क्षेत्रीय समितिले जिल्ला कार्य समिति हुँदै प्रदेश कार्य समिति सम्म उम्मेद्वारहरूको सिफारिस गर्ने व्यवस्था छ। वडा अध्यक्ष सहित वडाका उम्मेद्वारको चयन प्रतिनिधि सभा क्षेत्रीय संसदीय समितिले टुङ्गो लगाउनेछ भने गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार जिल्ला संसदीय समितिले टुङ्गो लगाउनेछ। नगरपालिकाका प्रमुख र उपप्रमुखका उम्मेद्वार भने प्रदेश संसदीय समितिले टुङ्गो लगाउने कांग्रेसले विधानमा व्यवस्था गरेको छ। महानगरपालिकाको हकमा भने महानगर कार्य समितिको सिफारिसमा प्रदेश कार्य समितिको राय लिएर केन्द्रीय संसदीय समितिले उम्मेद्वारको टुङ्गो लगाउनेछ, तर अहिलेसम्म केन्द्रीय संसदीय समिति भने बनेको छैन।
स्थानीय तह चुनावका लागि निर्वाचन आयोगले मतपत्र छपाई प्रक्रिया शुरू गरेको छ। हिजो प्रमुख आयुक्त दिनेश थपलिया नेतृत्वको टोलीले जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा मतपत्र छपाईका लागि मेसिनको निरीक्षण गर्नुभएको थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार छपाईको नमूना परीक्षणपछि भोलिदेखि मतपत्र छपाई शुरू हुने आयोगले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि 1,77,33,723 जना मतदाता दर्ता भएका छन्। कुल मतदाता संख्याको 10% बढ़ी मतपत्र छापिने र 23 प्रकारको मतपत्र हुने आयोगले जनाएको छ। छपाई प्रक्रिया वैशाख 20 गतेसम्म टुंग्याइने आयोगको कार्यतालिका छ। सबैभन्दा ठूलो मतपत्र काठमाडौँको हुने आयोगले जनाएको छ। काठमाडौँमा राष्ट्रिय मान्यता पाएका सहित 47 र बढ़ीमा 10 जना स्वतन्त्र उम्मेद्वार हुने अनुमानका आधारमा 56 लहरको मतपत्र हुने प्रवक्ता पौडेलले बताउनुभयो। त्यस्तै मनाङ र मुस्ताङमा सबैभन्दा सानो मतपत्र हुने जनाइएको छ। ती जिल्लामा निर्वाचनमा सहभागी हुने दल 5 वटा मात्रै रहेका छन्। काठमाडौँ उपत्यकामा आज घोडे जात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन यो पर्व मनाइन्छ। परपूर्व कालदेखि काठमाडौँ उपत्यकाको बस्तीमा राक्षसले बालबालिका खाइदिने तथा विभिन्न दुःख यातना दिने गरेको र सो राक्षसलाई घोडाको टाप्रे कुच्याएर मारेको किंवदन्ती अनुसार यो जात्रा मनाउन थालिएको हो। सरकारले घोडे जात्राको अवसरमा काठमाडौँ उपत्यकामा आज सार्वजनिक विदा समय दिएको थियो। यसैबीच घोडे जात्रा पर्वको अवसरमा नेपाली सेनाले काठमाडौँको टुँडेखेलमा आज विशेष कार्यक्रम गर्यो। टुँडेखेल स्थित सैनिक मञ्चमा नेपाली सेनाले अश्वकला, युद्धकला लगायत प्रदर्शन गरेको थियो। विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँड लगायत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने भ्रमणमा आज त्यसतर्फ प्रस्थान गर्नुभएकाले कार्यवाहक प्रधानमन्त्रीका रूपमा गृहमन्त्री खाँड कार्यक्रममा सहभागी हुनुभएको हो। उहाँले घोडे जात्राले मुलुकमा समृद्धि ल्याउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। लामो समयदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका हिमाल सुरक्षा परिषद नामक संस्थाका मुख्य नायिके सञ्जय भनेले 43 वर्षीय खगेन्द्र खरेललाई पक्राउ परेका छन्। गत सोमबार राति इटहरी बम विस्फोट घटनासँग जोडिएका खरेल सहित प्रहरीले 20 वर्षीय रविन थापा, उनकी आमा आशा भनिने 32 वर्षीय लक्ष्मी देवी थापा ठकुरी, लमजुङका 23 वर्षीय शेरजंग गुरुङलाई आज सार्वजनिक गरेको छ। खरेलको ठेगाना झापाको कन्काई नगरपालिका 8 लक्ष्मीपुर रहेको बताइए पनि उनी पूर्वोत्तर भारतको आसामका बासिन्दा भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। इटहरी, झापा, मोरङ लगायतका केही जिल्लामा अपराधिक र उत्श्रृंखल गतिविधि गर्दै आएका खरेलले केही ग्रेटर नेपाल, कहिले ग्रेटर नेपाल, कहिले हिन्दुवादी र समाजवादीको राजनीतिक आवरणमा सशस्त्र विद्रोह गरेको घोषणा गरेका थिए। प्रहरीले काठमाडौँ र भक्तपुरका परीक्षा केन्द्रबाट 4 जना नक्कली MBBS परीक्षार्थी सहित 5 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखाको टोलीले अरूका नाममा परीक्षा दिन आएका 4 जनालाई पक्राउ गरेको हो। यस्तै महाशाखाको टोलीले 1 जना परीक्षार्थीलाई समेत पक्राउ गरेको छ। उनले नक्कली परीक्षार्थी खडा गरेर आफ्नो परीक्षा दिन लगाएका थिए। महाशाखा प्रमुख SSP वसन्त कुँवरले नक्कली परीक्षार्थी विरुद्धको अपरेसन जारी रहेको बताउनु भएको छ। थप विवरण केही बेरपछि सार्वजनिक गर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी पाउनु भएको छ। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफू भारत गएका कारण पार्टी विधान बमोजिम खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्नु भएको हो। देउवा स्वदेश नफर्कुन्जेलसम्मका लागि खड्काले कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्ने कांग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। पछिल्लो पटक नेपालमा 22 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2516 PCR परीक्षणमा 16 र 1319 एन्टिजेन परीक्षणमा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। एकै दिन 75 जना संक्रमित संक्रमणमुक्त भएका छन्। नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11951 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। हाल 1022 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब शंखुवा सवार डायरीको पालो।
शङ्खसभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। शङ्खसभाको अरुण तेस्रो जलविद्युत आयोजना स्थलका बासिन्दाले मुआब्जा पाउने भएका छन्। मुआब्जाका लागि पटक पटक संघर्ष गर्दै आएका स्थानीय बासिन्दाको लामो दबाव र आन्दोलनपछि सरकारले मुआब्जा दिने निर्णय गरेको छ। सरकारले हिजो मुआब्जा दिने निर्णय गरेपछि आज जिल्ला प्रशासन कार्यालय शङ्खसभामा बसेको बैठकमा पीडितसँग 3 बुँदे सहमति समेत भएको छ। सहमति पछि शनिबारबाट अरुण तेस्रोको काम सुरु हुन दिने निर्णय पनि भएको छ। मुआब्जा नपाएको भन्दै पीडितले 11 दिनदेखि अरुण तेस्रो आयोजनाको पावर हाउस स्थल बन्द गरेका थिए। शङ्खसभा हङकङ प्रतिभा पुरस्कार प्रतिष्ठानले शङ्खसभाका 4 जनालाई सम्मान गरेको छ। सामाजिक क्षेत्रमा अग्रणी व्यक्तित्व खाँदबारीका श्याम सुन्दर उदास, चैनपुर नगरपालिकामा लामो समयदेखि चैनपुरे कोरो उत्पादन गर्ने कनकमान साक्य र मिनरल वाटर सञ्चालन गर्ने खाँदबारी 3 का वीर बहादुर गुरुङलाई सम्मान गरिएको हो। त्यस्तै संस्थागत रूपमा सिलिचोङ समाज विकास केन्द्रलाई पनि जनही नगद 15,000 सहित सम्मान पत्र र दोस्सल्ला ओढाएर सम्मान गरिएको थियो। शङ्खसभाको खाँदबारी नगरपालिका 3 नम्बर ओडाले विपन्न महिलालाई अनुदानमा बाख्रा र बङ्गुरका पाठा वितरण गरेको छ। विपन्न महिला आय आर्जन कार्यक्रमबाट 27 घर विपन्न परिवारलाई अनुदानमा बाख्रा र बङ्गुरका पाठा वितरण गरेको ओडाध्यक्ष भरत कुमार घिमिरेले जानकारी दिनुभयो। बिहान बेलुकी छाक टार्न समस्या भएका ओडावासीलाई बाख्रा र बङ्गुरका पाठा अनुदानले थोरै भए पनि सहयोग पुग्ने ओडाध्यक्ष घिमिरेले बताउनुभयो। शङ्खसभामा पहिलो पटक पाठेघरको मुखको क्यान्सर चेक जाँच तथा उपचार सेवा सुरु भएको छ। ग्रामीण क्षेत्रका महिलाहरू पाठेघरको मुखमा क्यान्सर हुने पीडाबाट पीडित भएपछि अस्पतालले यो सेवा सुरु गरेको हो। रोगको पहिचान गराउन मात्र लाखौं रुपियाँ खर्चेर सुविधा सम्पन्न अस्पताल जानुपर्ने बाध्यता हटेको छ। हवस् त शङ्खसभा डायरी आजलाई यति नै। दिपेन्द्र साक्की बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा नियमित रूपमा बिजुली उपलब्ध गराउन नसकेपछि निजी क्षेत्रले लोड सेडिङ तालिका सार्वजनिक गर्न माग गरेको छ। अघोषित लोड सेडिङका कारण उद्योगहरू थप समस्यामा परेको भन्दै तालिका सार्वजनिक गर्नुपर्ने माग निजी क्षेत्रले गरेको हो। उद्योगी व्यवसायको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै नियमित बिजुली उपलब्ध गराउन प्राधिकरणसँग माग गरेको हो। नियमित बिजुली उपलब्ध गराउन नसके लोड सेडिङ तालिका सार्वजनिक गर्नुपर्ने निजी क्षेत्रको माग छ। निजी क्षेत्रको छाता संस्थाहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विद्यमान समस्याको तत्काल समाधानका लागि नियमित रूपमा भारतीय बजारबाट विद्युत खरिद गरी उद्योगहरूलाई निर्बाध उपलब्ध गराउन वा त्यो सम्भव नभए उद्योगहरूमा विद्युत कटौती हुने तालिका सार्वजनिक गर्न प्राधिकरण समक्ष अनुरोध गर्दछौं। राष्ट्रिय पेट्रोलियम व्यवसाय संस्थागत समन्वय समितिले अत्यावश्यक पेट्रोलियम पदार्थको लोड अनलोड ठप्प पारेको छ। इन्धन ढुवानी भाडालाई डिजेलको मूल्य अनुपातमा घटबढ हुने गरी स्वचालित प्रणाली कायम गर्नुपर्ने, पेट्रोलियम व्यवसायीले पाइरहेको कमिसन वृद्धि गर्नुपर्ने लगायत माग राख्दै करिब 2 सातादेखि आन्दोलन गरिरहेका उनीहरूले आज डिपोबाट इन्धन लोड अनलोड नै बन्द गरेका हुन्। पम्पहरूबाट हुने इन्धनको बिक्री वितरणमा असर परेको छ। आइतबारबाट बिक्री नै ठप्प पार्ने चेतावनी व्यवसायीले दिएका छन्। अत्यावश्यक वस्तुको रूपमा रहेको इन्धनको लोडिङ नै बन्द हुँदा त्यसको प्रत्यक्ष असर सर्वसाधारणको दैनिकीमा पर्छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले शून्य कोभिड रणनीतिलाई दृढतापूर्वक कायम राख्ने प्रतिबद्धता जनाएको छ। त्यहाँका स्वास्थ्य अधिकारीहरूले पत्रकार सम्मेलन गर्दै बढ्दो कोरोना संक्रमणका बीच सो रणनीतिलाई सफल बनाउने प्रतिबद्धता लिएको ग्लोबल टाइम्सले जनाएको छ। मार्च महिनामा चीनका विभिन्न प्रान्तहरूमा गरी कुल 1,03,965 कोरोना संक्रमित फेला परेका थिए। चीनका 29 प्रभावित क्षेत्रहरूमध्ये जिलिन प्रान्तमा 44,000 बढी कोरोना संक्रमितहरू भेटिएका छन्। यस्तै सांघाईमा 36,000 भन्दा बढी संक्रमितहरू रहेको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै ग्लोबल टाइम्सले जनाएको छ। सँगै शहरमा कोरोना संक्रमण दर तीव्र रूपमा बढिरहेको छ। अब खेल प्रसंग। पपुवा न्युगिनीले त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियालाई हराउँदै फाइनलको सम्भावना कायम राखेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा लीगको अन्तिम खेलमा मलेसियालाई 8 विकेटले हराउँदै पपुवा न्युगिनीले फाइनलको सम्भावना जीवितै राखेको हो। पपुवा न्युगिनीले 17.5 ओभरमा 2 विकेट गुमाउँदै 197 रनको लक्ष्य पूरा गर्यो। पपुवा न्युगिनीको जितमा टोनी उराले 34 बलमा 2 चौका र 10 छक्का सहित 86 रनको इनिङ खेले। यस्तै कप्तान असाद भाला 51 बलमा 8 चौका र 1 छक्का सहित 74 रनमा विजित
रहे। यसअघि पपुवा न्युगिनीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 196 रन बनाएको थियो। सुरुवाती 3 खेलमा लगातार जित निकाल्दै नेपाल फाइनल प्रवेश गरिसकेको छ। नेपालले अन्तिम खेलमा भोलि मलेसिया विरुद्ध खेल्नेछ। सो खेलमा नेपाललाई हराए मलेसिया फाइनलमा पुग्नेछ। पराजित भएमा नेट रन रेटको आधारमा पपुवा न्युगिनी फाइनल प्रवेश गर्नेछ। फाइनल खेल आगामी सोमबार हुनेछ। अब कान्तिपुर विस्तार। कान्तिपुर सविस्तार। वर्ल्ड कप क्वालिफायरका लागि छनौट नभएको नेपाली राष्ट्रिय टोलीको प्रदर्शन त्यति स्थिर हुन नसकेको भन्दै टिप्पणी र आलोचना भइरहेका छन्। केही समय आन्तरिक कलहमा रुमलिएको नेपाली क्रिकेटले बिस्तारै लय समाते पनि एक दिवसीय क्रिकेटमा राम्रो खेल्न सकेको छैन। पछिल्लो पटक नेपालले ओडिआईमा पपुवा न्युगिनीसँग दुवै खेलमा हार बेहोरेको छ भने घरेलु मैदानमा जारी त्रिकोणात्मक टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपाल लगातार जित निकाल्दै फाइनल प्रवेश गरेको छ। नेपाली क्रिकेटमा यस्तो खालको उतार चढाव किन भइरहेको छ त? अब चाहिँ एउटा वातावरण चाहिँ मैले र कोचले हामीले सबैजनाले बसेर चाहिँ अब सल्लाह गरेर नयाँ प्लेयरहरूलाई चाहिँ यस्तै गेमहरूमा चाहिँ हामीले ग्रुम गर्न सक्ने र आउने गेमहरूको लागि चाहिँ उहाँहरूलाई हौसला दिइराख्ने र यङ ट्यालेन्टको लागि खोजीमा पनि परेको छौँ होइन ब्याटिङ साइडमा। गुड टु सी यङ्स्टर कमिङ इन। उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने। युवा पुस्ताको आगमनले टोलीमा ऊर्जा थपिएको भन्दै उनले क्रिकेटको विकासको अपेक्षा राखेका हुन्। नेपाली क्रिकेटले टी20 प्रतियोगितामा राम्रो प्रदर्शन गरे पनि वन डे म्याचमा फितलो प्रदर्शन गरेपछि क्रिकेटको भविष्यमाथि प्रश्नहरू उठ्ने गरेका छन्। लङ्गर भर्सन म्याचमा खेलाडीले लामो समय पकड बनाउनु पर्ने हुन्छ, तर त्यसो हुन सकिरहेको छैन। कारण के हो त? राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल भन्छन्, लङ्गर भर्जनको कप गेम त्यो खालको एक्सपिरियन्स अब हाम्रो टोली यङ छ होइन, धेरैजना नयाँ प्लेयरहरू छन्। वान डे को अथवा त्योभन्दा माथिको क्रिकेटको एक्सपिरियन्स कम बोकेको छ। त्यसले गर्दाखेरि पनि अलिक समस्या हो जस्तो लाग्छ। मतलब अब टिमै नराम्रो यस्तो होइन कि अब अलिकति टाइम लाग्छ, तर जुन किसिमको टिममा पोटेन्सियल छ होइन प्लेयर्सहरूमा छ, यस्तै खालको कम्पिटिटिभ गेम्सहरू अझ डे भर्जन गेमहरू अझ प्र्याक्टिस अझ गर्ने हो भनेदेखि चाहिँ पक्कै पनि राम्रो हुन्छ। क्रिकेटका जानकारहरूका अनुसार मैदानकै कारण पनि फरक फरक तरिकाले खेल्नुपर्ने बाध्यता खेलाडीमा हुन्छ। तल्लो लेभलदेखि नै लङ्गर भर्सनको म्याच आयोजना गरी खेलाडी तयार गर्न सके आगामी दिनमा नेपाली क्रिकेटले टी20 बाहेक 2 डे 3 डे म्याचमा पनि राम्रो नतिजा निकाल्ने उनीहरू बताउँछन्। घरेलु मैदानमै लङ्गर भर्सनका सिरिजहरू आयोजना गरी आफूभन्दा बलिया देशका टोलीहरूसँग प्रतिस्पर्धा गराउन सकिएमा नेपाली क्रिकेटलाई फाइदा पुग्ने ठानिएको छ। साथै यस्ता खालका टुर्नामेन्टले खेलाडीमा आत्मविश्वास बढ्ने देखिन्छ। नेपाली क्रिकेटलाई माथि उकास्न र आगामी विश्वकप र ओडिआई स्ट्याटसलाई पुनः स्थापित गर्नका लागि चाल्नुपर्ने कदमबारे पूर्व प्रशिक्षक एवं पूर्व कप्तान एलबी छेत्रीले भने, लङ भर्सनको म्याच नहुँदाखेरि क्रिकेटमा खेलाडीहरूले प्यासन्स राखेर खेल्ने, उसको टेक्निकलाई कसरी चाहिँ इन्हान्सिङ गर्ने, अब सर्ट सेलेक्सनका कुराहरू आउँछ, धेरै कुराहरू यसमा हुन्छ। त्यो नहुँदाखेरि पनि के हुन्छ भने खेलाडीको जुन प्रकारको प्रतिभा हुँदा पनि उनीहरूमा जुन उत्कृष्ट हुनुपर्ने प्रतिभा त्यो हुन सकेको छैन र त्यसको परिणाम त प्रतिफलमै देखिन्छ। अरू त्यो देखिँदैछ अहिले पनि। अहिले समस्यामा त्यहाँ नेपाली क्रिकेट छ। बलिङ एन्ड फिल्डिङ हामीमा धेरै सुधार भएको छ। बलिङ पहिलेदेखि नेपालको राम्रो हो। राम्रो टिमहरूसँग राम्रो बलिङ एट्याकसँग हामीले दिन सकिरहेका छैनौँ। यो गर्न सक्यौँ भने निश्चित रूपले नेपालको जुन प्रतिभा छ, खेलाडीको जुन प्रतिभा छ, आफ्नै उत्पादन छ, त्यसले आउने दिनलाई सुखद बनाउन सक्छ। नेपालले सहभागिता जनाउने प्रतियोगिता कुन स्तरको हो र त्यसको परिणामले हामीलाई के दूरगामी प्रभाव पार्छ त्यसलाई ध्यान दिएर प्रतियोगितामा सामेल हुनुपर्ने हुन्छ। यस्तै खेलाडीहरूलाई पनि सोही प्रकारको प्रशिक्षण र आफूभन्दा बलियो स्तरका टोलीसँग प्रतिस्पर्धा गराउन आवश्यक छ। यसले गर्दा खेलाडीहरू मनोवैज्ञानिक रूपले सक्षम र सबल हुन्छन्। अनुभवीहरूका अनुसार टी20 फर्म्याटले खेलाडीलाई छिटो विकास गर्छ भने लङ भर्सनले खेलाडीलाई धैर्य साथ खेलाउन सिकाउँछ। त्यसैले सर्ट र लङ दुवै फर्म्याटका प्रतियोगिताहरू आयोजना गर्न आवश्यक रहेको बताउँछन् क्रिकेटका जानकार विनोद पाण्डे। लङ भर्सनको म्याच चाहिँ एकदमै आवश्यक कुरा हो, किनभने त्यसले खेलाडीको टेम्परामेन्ट विकास गर्छ होइन। 2 डे 3 डे फर्म्याट भएको चाहिँ एकदमै राम्रो हो। छोटो भर्सन भएको भएर स्किलहरू होइन कन्टेन्ट क्रिकेट बढी सिकिरहेछन् जस्तो लाग्छ होइन। कन्टेन्ट टुर्नामेन्ट पनि हुनुपर्छ होइन, त्यसले खेलाडीलाई छिटो विकास गर्छ। वान डे भर्सन भनेको चाहिँ खेलाडीको टेम्परामेन्टहरू विकास गर्ने एकदम धैर्य साथ खेलाउन सक्ने कुरा हो। त्यही भएर चाहिँ यो दुईटैलाई सँगै लिएर जानुपर्छ भन्छु म। सन् 2018 मा विश्वकप छनौट प्रतियोगिताको पहिलो प्लेयर
प्लेअफ खेल जितेपछि 1 दिवसीय अन्तर्राष्ट्रिय साथै T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको नेपालले पछिल्ला खेलमा खासै उत्कृष्ट प्रदर्शन देखाउन सकेको छैन। विश्वकप क्रिकेट लीग 2 मा पछिल्लो पटक नेपाली टोलीले बेहोरेका हारहरू त्यसका उदाहरण हो। त्यसैले 1 दिवसीय वरीयता जोगाई राख्न नियमित रूपमा क्रिकेट प्रतियोगिता अनि सबै फर्म्याटका म्याचलाई बढ़ावा दिनु अनिवार्य भएको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।